पार्टी स्थापना नै हिन्दू धर्म र मानवतालाई आधार बनाएर खुलेको पार्टी भारतीय जनता पार्टीको गतिविधि भने पछिल्लो समय उत्सृङ्खल हुने गरेको देखिन्छ देशको नेतृत्व गरिरहेको भारतीय जनता पार्टीबाट सांसद समेत भइसकेकाहरू नै अप्पाच्य गतिविधि देखिरहेका छन् केदारनाथ शुक्लाबाट पूर्व सांसद समेत रहेका भाजपा नेता प्रवेश शुक्लाले मानवसिक रूपमा अपाङ्गता भएका आदिवासी युवाको शरीरमा पिसाब फेरेको विषय अहिले चर्चामा छ यससँग यो घटना राजनीतिकरण समेत हुन थालेको छ मध्य प्रदेशका मुख्य शिवराम सिंह चौहानले घटनाको छानबिन गर्ने घोषणा गरेका छन् चौहानले यो घटना अत्यन्त निन्दनीय रहेको र उनीमाथि कडाभन्दा कडा भन्दा गर्न भनेका छन् मानवताको उसले सजा दी जाए कडी कारवाही बने सार्वजनिक भएको भिडियो फुटेज का कारण निकै आलोचना भइरहेको भाजपा भने रक्षात्मक देखिएको छ तर मुद्दाको गम्भीरतालाई ध्यानमा राख्दै भाजपाका सबै नेताहरूले प्रवेश शुक्लाको कार्यप्रति भने असन्तुष्टि जनाएका छन् यो घटनासँगै विपक्षी दल काङ्ग्रेसले भाजपाको चर्को आलोचना गरिरहेको छ काङ्ग्रेसले यसलाई बिजेपी शासनमा मध्य प्रदेशमा आदिवासीहरूमाथि अत्याचार भएको प्रमाणको रूपमा हेरेका छन् भिडियोमा अभियुक्त प्रवेश शुक्लाले चुरो पिउँदै आफ्नो अगाडि बसेको व्यक्तिको अनुहारमा पिसाब गरेको देखिन्छ प्रहरी नायब महानिरीक्षक मिथिलेश शुक्लाका अनुसार यो घटना कुप्री गाउँको हो आरोपित प्रवेश शुक्लालाई भारतीय दण्ड सहितको राष्ट्रिय सुरक्षा ऐन एससी एसटी ऐन र धारा नौ सार्वजनिक स्थानमा अश्लील कार्य र पाँच सय चार शान्ति भङ्ग गर्ने उद्देश्यले जान जानी अपमान अन्तर्गत मुद्दा दर्ता भएको छ पन्जाब कर्नाटक दिल्ली लगायतका ठाउँबाट बढारिन थालेको भाजपा यस्तै गतिविधिका कारण निरन्तर ओह्रालो यात्रामा छ यो किसिमको गतिविधि गर्दै जाने हो भने अन्य ठाउँमा पनि भारतीय जनता पार्टीले हारको सामना गर्नुपर्ने देखिन्छ यो हो टेलिभिजनका लागि मिङमा शेर्पा काठमाडौँ